गुड मर्निङ, नमस्कार, सेवा हजुर सबैजनालाई। बाजे आज मिनिटहरूसँग भक्कुण्ड खेल्न लाग्दैछ। आजतिर राजाहरूलाई अस्ति त्यसको चाहिँ अनर्स फुक्सिनको काम राखेको थियो, अनि त्यो काम सञ्चालन गर्दाखेरि हेल्प गर्ने टिमलाई चाहिँ टिममा पनि एकजनालाई चाहिँ वफादारी काम गरेको भएन, डिसिप्लिनमा पुरस्कृत गर्दैछ बाजुले। त्यही भएर मोटिभेट केटाहरूलाई अग्रसर गराउनुको लागि सानो एउटा उपहार बोकेर जाँदैछ। यस्तै छ बाजुको लाइफ, ल्याङ चल्दैछ। आजबाट असार लाग्यो। किसान मान्छे, हेलो गुड मर्निङ, नमस्कार। मेरा सहकर्मीहरू यता पनि हुनुहुन्छ। हेलो हाई भाइ। अब असार 1 गते एउटा गीत त गाउनु पर्यो। काँदाको शोभा हल र जुवा हातमा कोदाली, जीवन धान्न गर्नै पर्छ उकाली ओह्राली, नगरी साँझ बिहान काममा पुग्दैन खानालाई। त्यहाँदेखि त बाजुले पनि आएन। यस्तै बाजेको टिक्काहरू सुन्नलाई चाहिँ युट्युब च्यानलमा आएको छ। बाजेको च्यानलमा जोडिने गर्नु होला। बाजेको बसन्ती विवाह साह्रै छ। भर्खर हुनु त गाह्रो रहेछ। त्यहाँ मोबाइल सानो भए पनि उतापट्टि बोकेर हिँडिन त गाह्रो हुँदो रहेछ। यसरी सुपारी बगान छ ढाबा। यो चाहिँ अब 5-7 वर्ष पछाडि 2 भाइ छोरो लाउर गए यस्तै हो माएको छ। झ्यापा ल के सर्टकट हानु कि कता हानु, मलाई अलिक दुविधा भयो। सर्टकट गएन। बाजेको सुरुवाती अपुरीका गरेको यसको लागि कति छिटो पुऱ्याउनु हो क्या भन्दा पनि आएको छ। यस्तै छ बाजेको जिन्दगी, दुःख सुख चलिरहेछ। काकी बाजे ठुली गरे हाम्रा बाजेहरू मर्निङ वाकतिर गइराख्नु भएको छ। ओ नयाँ मान्छे, ओ दाइ साहब नमस्कार है। अम्मा अहिले दाइ साहब पनि देखाउँदैनन्, घुमाउनु पनि ल्याउँदैनन्। कैद गरेर राखेको छ कि के हो हाम्रो दाइलाई। यहाँ बहिनीको चाहिँ भर्खर बिहे भएको त थुप्रै भयो। बिहे भएदेखि भेटेको भनेको लगभग आधै होला। देखेको सबैको आफ्नो कामले व्यस्त त के गर्नु। त्यही भएर पहिला आफू खेती किसानमा मेलापात, अरूमा परमा हुन्थ्यो, त्यो भेटघाट हुन्थ्यो। अहिले त नआएको छ, सबै यन्त्रले गरिदिन्छ। आनन्द छ। ए धन्यवाद यार, आनन्द छ। हेलो छोराहरू, गुड मर्निङ, नमस्कार। छोराहरू बिहानै धाउन्थे खेती घोकन्थे विद्या भन्थे पहिला बाले। त्यस्तो टाउकोमा बोकेर नै रोक्दै हिँडिराख्नु भएको छ। लाइफ शिक्षा बिना खस्रो छ भन्ने कुरो बाजेले भर्खर महसुस गर्दैछ। त्यही भएर सबैलाई पढ्नु होला, ध्यान दिनु होला। महाकसम अनि म चाहिँ स्पोर्ट्सतिर जाँदैछु। फुटबलमा चाहिँ अब महाकसम पढ्नु पर्दैन अनि बाजे भन्नुहुन्छ होला। पढ्छ त्यही दिमागमा पढेको कुरो स्वाट घुसेर अटिरहेको छु भनेर फ्रेस दिमाग राख्नलाई चाहिँ बिहान बेलुका कुन टाइम हुन्छ एकचोटि भकुन्डो हावा भरेको भकुन्डो सँगसँगै दायाँ बायाँ नाच्ने कार्य गऱ्यो भने चाहिँ यस्तो दिमाग ताजा हुन्छ भन्ने बाजेको मनासै छ गाइस। कस्तो लाग्छ? हो हात दुखेर म त मरेँ, हात दुख्यो अनि साइकल पेलाइ। ए डगी यहाँ कस्तरी हेर्दैछ ल हेर। बुवा काका हजुरबा बेना ठुली गरे सबैजनालाई एकछिन यहाँ केटाकेटीसँग खेल्न। बुवा यसो वनसम्म पुग्नु नि, वनमा हरियालीको यसो के
फुलहरू फुलेको बास्ना आउँछ, औषधि हुन्छ बुवा। अब वन छ यहाँ हाम्रो चाहिँ सानो, त्यो वनमा चाहिँ कैँदले पर्यटन रङ्गशाला भनेर नामाकरण गरेको छ। त्यो चाहिँ पहिला शिविर काम बस्थ्यो। अहिले त्यो साथीहरू त्यहीँ उनीहरूको साथीहरू कता के भयो, कता भयो, त्यहाँदेखि मेरो ठुलो भएर खेलेर कति 17-18 वर्ष बस्यो। अहिले आएर फेरि राति 47मा 17-15-16सँग खेल्न गइरहेको छ। यस्तै रहेछ चर्खा। अनि यहाँको फुलमा चाहिँ टक्क मोटबिराको फुलले चाहिँ औषधि प्रदान गर्छ भन्छ नि आयुर्वेद विज्ञहरूले। त्यसले भनेको एक दिनको पानीले यस्तो बनाएको थियो बाजेको रोग चाहिँ सब बगाएर लाग्यो बल्ल सिमसिमको उयोले खतम भयो। आफै हुने रहेछ जानु होला क्या स्पिड भइरहेको छ। रास्ता देख रहा हो, रास्ता कैसा है? ऐसा रास्ता से आ रहा है बाजे। ओ पानी परेर पानी छ यार, बल्ल पानी आयो। खान सक्दैन। बाजेकोमा चाहिँ यसपालि खारेको ग्राउन्ड भएर यस्तो छ गाइस। घाट पलासेको थिएन, पहिला चाहिँ पूर्व पश्चिम थियो फुटबल पोल यहाँनिर। अहिले उत्तर दक्षिण बनाउने होला। यसपालि चन्द्रको झारहरू आएकै छैन क्या राम्ररी। आफै गर्ला त्यो सर्च त्यहाँनिर ट्रेनिङको लागि कुद्दै छैन भनेको छ क्यामेरामा क्याप्चर। यस्तै हो बाजेको आजको दिन चाहिँ गाइस। यसरी बाजे चाहिँ युथहरूलाई मोटिभेट गराइरहेको छ। गाउँतिर एक दुईजना लाहुरतिर गयो भने पनि, लाहुर गएन भने नि पछि मागेछन् साउदी कतारतिर जाँदाखेरि बोजा सोजा उठाउने काम गर्दाखेरि पनि मागेछन् नथाकोस् भनेर चाहिँ केटालाई भकुण्डमा प्रतिस्पर्धा गराइरहेको छ राजाले गाई। ल ओके दादा, सबैको दिन शुभ होस्। नजर आस्तो छ बाजेको। ओके।